वेलकम टु नेपाल अनलाइन स्कुल नन प्रफिट अर्गनाइजेसन। आज हामी नयाँ टपिक सुरु गर्न गइरहेका छौँ। हाम्रो टपिक रहेको छ कक्षा 7 मा रहेको कम्प्युटर सब्जेक्टमा रहेको हामीहरूको कम्प्युटर नेटवर्किङ कन्सेप्ट्स। सो आज पनि हामी कम्प्युटर नेटवर्किङको बारेमा, कम्प्युटरमा पनि एउटा नेटवर्क छ, जस्तै मान्छेको एउटा नेटवर्क हुन्छ, मान्छेको फ्यामिली हुन्छन्, सब कति कुराहरू हुन्छ होइन। सो मान्छेको कनेक्सन्सहरू हुन्छ नि, हो त्यो भनेको मान्छेको एउटा नेटवर्क हो। त्यसै गरी जसरी मान्छेको नेटवर्क दाइ भाइ अङ्कल आन्टी मामा काका मामा माइजू कति ठुलो नेटवर्क हुन्छ होइन एउटा मान्छेको हो। त्यसै गरी कम्प्युटर्सहरूको पनि आफ्नो नेटवर्क हुन्छ अरे। सो जस्तै हामीहरूसँग यहाँ छ एउटा कम्प्युटर कम्प 1 कम्प 2 त्यसै गरी कम्प 3 कम्प 4 यो सबै कम्प्युटरहरू एकअर्कासँग जोडिए भने, यानि कि यो सबै कम्प्युटर्सहरूले एउटा कनेक्सन बनायो भने हामीहरूको कम्प्युटर नेटवर्क भयो। सो अहिलेको वर्ल्डमा एउटा इन्फर्मेसन चेन्ज गर्नु पर्यो, हामीहरूलाई केही कन्सेप्ट्सहरू चेन्ज गर्नु पर्यो, हामीहरूलाई एक्सचेन्ज गर्नु पर्यो, एउटा ग्रुपमा काम गर्नु पर्यो, एउटा टिममा काम गर्नु पर्यो भने अभियसली नेटवर्किङ कम्प्युटरको नेटवर्क हुन जरुरी छ। कम्प्युटरहरू एकअर्कासँग कनेक्टेड हुन जरुरी छ। कम्प्युटरहरूले एकअर्कालाई चिन्न जरुरी छ। र हामीहरूको जुन यो कम्प्युटर्सहरूलाई कनेक्ट गरिने यो जुन एउटा इन्टरनल कनेक्सन छ कम्प्युटरहरूको, यसलाई नै भनिन्छ हामीहरूको कम्प्युटर नेटवर्क। सो हामीहरूको कम्प्युटरहरूलाई the act of connecting computers together जस्तै अब हामीहरूको मान्छेहरूलाई एकअर्कासँग कनेक्ट हुनु पर्यो भने के चाहिन्छ? साथी हुनुपर्छ, एउटा कनेक्सन बनाउनु पर्छ, अनि त्यसपछि आएर अरू मान्छे जस्तै हामीहरूको काका मामा भनेको एउटा रिलेसनमा बसेका हुन्छन् होइन, कुनै एउटा रिलेसन हुन्छ। सो हामीहरूको त्यसै गरी यहाँ कम्प्युटर्सहरूलाई जोड्नको लागि पनि के चाहिन्छ त? एउटा रिलेसन चाहिन्छ। त्यो रिलेसन भनेको हामीहरूको यहाँ मिडिया हुन्छ, जस्तै केबल हुनसक्छ। अब अहिलेको जमाना भनेको वायरलेसको पनि चलिरहेको छ। सो वायरलेस नेटवर्क हुनसक्छ, तपाईँहरूले वायरलेस वाइफाई चलाउनुहुन्छ होला। सो त्यो वाइफाईको थ्रु पनि कति धेरै कम्प्युटर्सहरू इन्टरकनेक्सन, तिनीहरू धेरै कम्प्युटर्सहरूको कनेक्सन भइरहेको हुन्छ। सो हामीहरूको अब कम्प्युटर्सहरूलाई जोड्नको लागि के चाहिने भयो त? केबलहरू चाहिने भयो। र त्यो केबलको थ्रु के हुन्छ त? डाटा ट्रान्सफर हुन्छ। अभियसली मान्छेलाई डाटा ट्रान्सफर गर्नु छ, आफ्नो काम गर्नु छ, काम गर्नुको लागि डाटा ट्रान्सफर गर्नु पर्यो। र यो सबै कामहरू पोसिबल भएको हामीहरूको हार्डवेयर र सफ्टवेयरको कम्बिनेसनले। अभियसली एउटा कुनै पनि कम्प्युटर सिस्टममा हामीहरूले योभन्दा पहिलेको च्याप्टरमा पढिसकेका छौँ, हार्डवेयर र सफ्टवेयरको कति धेरै इम्पोर्टेन्स छ। इम्पोर्टेन्स मात्र होइन, विथआउट हार्डवेयर एन्ड सफ्टवेयर हामीहरूको कम्प्युटर नै रहँदैन। यानि कि हामीहरूको हार्डवेयर र सफ्टवेयर चाहिन्छ नै हामीहरूलाई कम्युनिकेसन गर्नको लागि। सो यो भयो हामीहरूको थोरै कम्प्युटर नेटवर्कको बारेमा, कम्प्युटरको कनेक्सनको बारेमा। र हामीहरूको कम्प्युटर नेटवर्कको पनि आफ्नै फाइदाहरू छन् र आफ्नै बेफाइदा पनि छन्। सो हरेक चिजको फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ। र त्यसै गरी कम्प्युटर नेटवर्कको पनि आफ्नै फाइदा र बेफाइदा छन्। जस्तै फर्स्ट अफ अल हेर्छौँ हामी एडभान्टेजेस अफ कम्प्युटर नेटवर्क। एउटा कम्प्युटर नेटवर्कको फाइदाहरू के छन् त? हामीहरूलाई के फाइदा हुन्छ होला त कम्प्युटर नेटवर्कबाट? सो advantages of computer network हामीहरूको फाइदा के हुन सक्छ त? अभियसली एउटा नेटवर्कमा कनेक्टेड छन् भने अब धेरै डिभाइसेसहरू छन्, एउटै डिभाइसको त एउटा नेटवर्क बन्दैन। सो या दुई भन्दा बढी डिभाइसेसहरू नेटवर्कमा कनेक्टेड छन्, एकअर्कासँग कनेक्टेड अवश्य नै छन्। सो एकअर्कासँग कनेक्टेड छन् भने अभियसली हामीहरूले जस्तै एउटै नेटवर्कमा कनेक्टेड छौँ भने हामीहरूले एकअर्काको प्रोग्राम्सहरू, एकअर्काको डाटा हामीहरूले इजिली सेयर गर्न सक्छौँ। सो हामीहरूको यहाँ एक्सेस टु
डिफरेन्ट प्रोग्राम्स एन्ड डाटा साइमल्टेनियसली। एकैचोटिमा हामी आफ्नो मात्र डाटा नभएर आफ्नै नेटवर्कमा आफैसँग कनेक्टेड एउटा अर्को डिभाइसको पनि डाटालाई हामी युज गर्न सक्छौँ। सो हामीहरूको साइमल्टेनियस एक्सेस यो भयो हामीहरूको एउटा फाइदा। र त्यसै गरी अरू के फाइदा हुन सक्छन् त हामीहरूलाई एउटै नेटवर्कमा हामी कनेक्टेड छौँ भने, हामीहरूको कम्प्युटरको नेटवर्कहरू एउटै छ भने हामीहरूको अरू फाइदा के हुन सक्छन्? जस्तै अरू फाइदा भनेका हामीहरूका हुन सक्छन् हामीहरूको डिभाइसहरू पनि हामीले सेयर गर्न सक्छौँ। सो हामीहरूको जुन एक्सटर्नल डिभाइसेसहरू छ यो एक्सटर्नल डिभाइसहरूलाई पनि हामी सेयर गर्न सक्छौँ। सो सेयरिङ of network connected peripherals, नेटवर्कसँग कनेक्टेड पेरिफेरल्स भनेको बाहिरको डिभाइसेसहरू, अरू डिभाइस भनेको जस्तै हामीहरूको एउटा कम्प्युटर हुन्छ, कम्प्युटरमा पेरिफेरल डिभाइसेसहरू के कनेक्टेड हुन्छन् त? हामीहरूको स्पिकर्सहरू हुन सक्छन्, त्यसपछि आएर हामीहरूको वेब क्याम हुनसक्छ, अनि अरू के हुन सक्छ जस्तै हामीहरूको माउस, किबोर्ड, यी सबै हामीहरूले पेरिफेरल डिभाइसहरू भन्न सक्छौँ। सो हामीहरूको ब्याकअप पनि हामीहरूले इजिली ब्याकअप गर्न सक्छौँ। नेटवर्कमा हामी कनेक्टेड छौँ भने हामीहरूको इजियर ब्याकअप प्रोसेस, हामीहरूको ब्याकअप पनि हामीहरूले इजिली लिन सक्छौँ। यहाँ ब्याकअप भनेको हामीहरूको डाटालाई हामीहरूले इजिली सेफली राख्न सक्छौँ। यदि हामीहरूको आफ्नो कम्प्युटर यदि केही गरेर क्र्यास भइहाल्यो, केही गरेर बिग्रिहाल्यो भने पनि त्यो डाटालाई हामीहरूले ब्याकअप राख्यौँ भने त्यो डाटालाई हामीहरूले एज अ कस्तो भने एउटा बक्समा प्याक गरेर राखेका छौँ। त्यसलाई हामीहरूले पछि चाह्यौँ भने अर्कोसँग छ भने त्यो डाटालाई हामीहरूले युज गर्न सक्छौँ। सो हामीहरूको ब्याकअप प्रोसेस, इजियर ब्याकअप प्रोसेस, र त्यसै गरी हामीहरूको प्रोडक्टिभिटी बढाउन सक्छौँ। वर्करहरूको यदि हामीहरूसँग कम्पनी छ भने हामीहरूको वर्करहरू जति छन्, इम्प्लोयहरू सबैबाट चाहिँ हामीहरूले प्रोडक्टिभिटी पनि बढाउन सक्छौँ हाम्रो। सो यो थियो हामीहरूको केही फाइदाहरू कम्प्युटर नेटवर्कका केही फाइदाहरू, र त्यसै गरी हामीहरूको अब जे चिजको फाइदा छ त्यसको डिसएडभान्टेज पनि छ। सो हामीहरूको डिसएडभान्टेजेस अफ कम्प्युटर नेटवर्क। कम्प्युटर नेटवर्कको डिसएडभान्टेजहरू के हो? डिसएडभान्टेज के हुन सक्छन् त? सो जस्तै कम्प्युटर नेटवर्कको डिसएडभान्टेज भनेको हामीहरूको कम्प्युटर नेटवर्कमा यदि केही फल्ट आयो, नेटवर्क क्र्यास भयो भने हामीहरूको डाटा लस हुन सक्छ। सो हामीहरूको जुन रिसोर्स छ, हामीहरूको जुन रिसोर्स हामीहरूले राखेका छौँ, जुन हामीहरूको डाटा छ त्यो लस हुन सक्छ। सो कम्प्युटर नेटवर्क फल्स, कम्प्युटर नेटवर्क faults can cause loss of data and resources। हामीहरूको डाटाको र रिसोर्सेसहरूको लस हुन सक्छ। र त्यसै गरी हामीहरूको अर्को डिसएडभान्टेज भनेको कम्प्युटर नेटवर्क हामीहरूलाई यदि मेन्टेन गर्नु पर्यो भने, जस्तै यसरी हामीहरूको फल्टहरू केही आयो भने हामीहरूको यदि कम्प्युटर नेटवर्कलाई मेन्टेन गर्नु पर्यो, त्यसलाई बनाउनु पर्यो भने हामीहरूको घरमै बस्ने एउटा नर्मल मान्छेले जसले कम्प्युटर मात्र चलाउन जान्दछन् त्यस्तो मान्छेहरूले चाहिँ त्यसलाई मेन्टेन गर्न अलिक गाह्रो पर्छ। त्यस्तो मान्छेहरूले मेन्टेन गर्न सक्दैनन्। त्यो मेन्टेन गर्नको लागि चाहिँ हामीहरूले एक्सपर्टिजहरू, त्यो फिल्डको एक्सपर्टहरूलाई बोलाउनु पर्ने हुन्छ। त्यो फिल्डमा काम गर्ने मान्छेहरूलाई नै बोलाउनु पर्ने हुन्छ। सो प्रोपर मेन्टेनेन्स, कम्प्युटर नेटवर्कको एकदमै प्रोपर मेन्टेनेन्स चाहिने रहेछ। सो प्रोपर मेन्टेनेन्स अफ अ नेटवर्क
of a network computer requires considerable time and expertise. considerable time and expertise चाहिन्छ। र त्यसै गरी हामीहरूको यहाँ हामीहरूको कम्प्युटर नेटवर्क बनाउँदा हामीहरूको कम्प्युटर नेटवर्क हामीहरूलाई चाहियो भने हामीले युज गर्नु पर्यो भने त्यसमा युज गरिने हामीहरूको वायरिङहरू एक्सपेन्सिभ हुन सक्छ र त्यसपछि गएर त्यो इन्स्टल गर्न अनि त्यसलाई किन्नको लागि चाहिँ एकदमै एक्सपेन्सिभ पनि हुन सक्छ। सो वायरिङ क्यान बी expensive to both, किन्नको लागि पनि अनि त्यसपछि गएर इन्स्टल गर्नको लागि पनि, buy and install and to install। र त्यसै गरी हामीहरूको यहाँ अर्को बेफाइदा भनेको एउटा जस्तै हामीहरूले WAN नेटवर्क युज गर्दैछौँ भने वाइड एरिया नेटवर्क, अहिले हामी केही समयपछि यो टपिकमा पढ्नेछौँ हामीहरूको WAN भनेको के हो भनेर। सो हामीहरूको यदि हामी WAN नेटवर्कमा कनेक्टेड छौँ भने हामीहरूलाई एउटा डेडिकेटेड डिभाइस चाहिन सक्छ त्यो WAN नेटवर्कसँग कम्पिट गर्नको लागि, त्योसँग घुलमिल हुनको लागि हामीलाई डिभाइस अलिकति राम्रो चाहिन सक्छ र हामीहरूको टेलिकम्युनिकेसनको लिङ्क्सहरू चाहिँ एकदमै एक्सपेन्सिभ पनि हुन सक्छ। सो WAN is used, if WAN is used, यदि WAN युज भएको छ भने sophisticated equipment is needed and the rental of telecommunication links makes it very expensive। र त्यसै गरी हामीहरूको फाइल सेक्युरिटीको लागि अब हामीहरूको WAN मा हामी कनेक्टेड छौँ भने हामीहरूको फाइलको सेक्युरिटी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र हामीहरूको WAN मा छौँ भने जस्तै अब धेरै किसिमका कम्प्युटर्सहरूले मान्छेहरूले डाउनलोड गर्न सक्छन्, अपलोड गर्न सक्छन्, जस्तो पनि लिङ्कहरू युज गरेको हुन सक्छन्। सो त्यस्तो WAN मा कनेक्टेड छौँ भने हामीहरूको भाइरसेसहरूले चाहिँ हामीहरूको कम्प्युटरको प्रोटेक्सन गर्न हामीहरूलाई गाह्रो हुन सक्छ। सो हामीहरूको फाइलहरू चाहिँ करप्ट हुन सक्छ भाइरसको कारणले गर्दा। सो फाइल सेक्युरिटी इज मोर इम्पोर्टेन्ट इफ कनेक्टेड टु WAN। फाइल सेक्युरिटी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हामीहरूको यदि हामी WAN मा कनेक्टेड छौँ भने। सो फाइल सेक्युरिटी इज मोर इम्पोर्टेन्ट इफ कनेक्टेड टु WAN। यदि हामी WAN सँग कनेक्टेड छौँ भने, यानी कि वाइड एरिया नेटवर्कसँग कनेक्टेड छौँ भने, इफ कनेक्टेड टु WAN। सो त्यसै गरी यो थियो हामीहरूको कम्प्युटर नेटवर्कको डिसएडभान्टेज। जो चिजको फाइदा छ त्यो चिजको डिसएडभान्टेज पनि रहेछ। सो हामीहरूको त्यसै गरी नेटवर्किङमा पनि केही टर्मिनोलोजीहरू युज हुन्छन्। जस्तै हामीहरूको म्याथको कुरा गर्ने हो भने, जस्तै म्याथको कुरा छोड्दिउँ। सो हामीहरूको नर्मल लाइफमै पनि हामीहरूले टर्मिनोलोजीहरू भन्नाले नामहरू भन्न सक्छौँ। त्यो नामभित्र चाहिँ अर्को केही राखिएको छ। जस्तै कोही कसैको फ्यामिलीलाई जस्तै हुन्छ नि,
जस्तै शाह छन् भने राजा भनेर भनिन्छ हैन, शाह छन् भनेर राजा, त्यो एउटा टर्मिनोलोजी युज गरेको क्या शाहलाई राजा भनेर, किनकि हामीहरूको देशमा अब राजा भनेपछि पहिले अब शाह भनेका पहिलेदेखिका राजा हुन् देशका। सो त्यही भएर शाह भनेपछि राजा भनेर जसरी हामी एउटा टर्मिनोलोजी युज गर्छौँ, त्यसै गरी नेटवर्किङ टर्मिनोलोजीहरू पनि छन्। कम्प्युटर नेटवर्कमा पनि टर्मिनोलोजी युज हुन्छन् यहाँ। सो हामीहरूको फर्स्ट अफ अल त हामीहरूको नेटवर्किङ नै के हो त्यो बुझौँ हैन। सो नेटवर्किङ टर्मिनोलोजी, सो फर्स्ट अफ अल त हामी नेटवर्किङ भनेको के हो त? सो नेटवर्किङ भनेको त हामीहरूको के हो त, एउटा प्रोसेस हो जसको थ्रु चाहिँ हामीहरूको दुई या दुई भन्दा कम्प्युटर्सहरू लिङ्क भएका हुन्छन्। के को लागि? कम्युनिकेसनको लागि अभियसली। सो नेटवर्किङ इज द प्रोसेस, नेटवर्किङ भनेको के रहेछ त, एउटा प्रोसेस रहेछ। इज द प्रोसेस by which two or more computers are linked, two or more computers are linked together for a flawless communication। एकदमै फ्ललेस कम्युनिकेसनको लागि चाहिँ हामीहरूको युज हुने एउटा प्रोसेस रहेछ नेटवर्किङ भनेको। र हामीहरूको जस्तै केही चिजमा पनि मास्टरी गर्नु पर्यो भने हामीहरूलाई त्यो फिल्डमा, जस्तै टेक्नोलोजीको फिल्डमा हामीहरूलाई मास्टरी गर्नु पर्यो भने त्यो टेक्नोलोजीको फिल्डमा युज हुने टर्म्सहरू, त्यो टेक्नोलोजीको एउटा आफ्नै ल्याङ्ग्वेज छ। सो त्यो ल्याङ्ग्वेजलाई चाहिँ बुझ्न जरुरी छ, त्यसमा युज हुने टर्मिनोलोजीहरू, टर्महरू बुझ्न जरुरी छ। सो हामीहरूको एउटा टास्क भनेको नै के हुन्छ त, कुनै पनि चिजमा हामीहरूले मास्टरी गर्नु पर्यो भने टास्क भनेको के हुन्छ त, त्यसमा भएका टर्मिनोलोजीहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। सो टास्क अफ mastering the technology is to master the language। ल्याङ्ग्वेजलाई मास्टर गर्नु भनेको नै हामीको के हो त, टेक्नोलोजीलाई मास्टर गर्नु। युज्ड टु डिस्क्राइब द टेक्नोलोजी, त्यो टेक्नोलोजीलाई डिस्क्राइब गर्नको लागि युज भएका टर्मिनोलोजीहरू बुझ्नु भनेको नै हामीहरूको के हो त, मास्टरी गर्नु, त्यो ल्याङ्ग्वेजमा चाहिँ मास्टरी गर्नु। सो हामीहरूको जस्तै कम्प्युटर नेटवर्कमा पनि धेरै किसिमका टर्म्सहरू युज हुन्छन् यहाँ। जस्तै कम्प्युटर नेटवर्कलाई डिफाइन गर्नको लागि, यो कम्प्युटर नेटवर्क फिल्डलाई चाहिँ एकदमै वाइड बनाउनको लागि यहाँ टर्म्सहरू युज हुन्छन्। जस्तै हामीहरूको यहाँ युज हुने टर्मिनोलोजीहरू म यहाँ लेख्छु है। जस्तै हामीहरूको नोड भन्छ, र त्यसै गरी क्लाइन्ट, सर्भर, त्यसपछि आएर पोर भन्न सक्छौँ हामीले, पोर। अनि त्यसपछि आएर होस्ट कम्प्युटर, देन टर्मिनल, अनि टर्मिनल। यो 6वटा जुन टर्म्सहरू छन्, यो टर्म्सहरूलाई चाहिँ हामी बुझ्नेछौँ यहाँ। सो फर्स्ट अफ अल हामी सुरु गर्छौँ नेटवर्क नोडबाट, यानि कि नोडबाट। सो हामीहरूको नोड भनेको चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस हो, जुन चाहिँ एउटा कम्प्युटरसँग, नेटवर्कसँग कनेक्टेड छ। एक्टिभ फिजिकल इलेक्ट्रोनिक डिभाइस हो। सो नोड भनेको एउटा एक्टिभ फिजिकल डिभाइस, इलेक्ट्रोनिक डिभाइस हो। इलेक्ट्रोनिक डिभाइस जो चाहिँ एउटा नेटवर्कसँग कनेक्टेड छ। र हामीहरूको यो डिभाइसले चाहिँ
या सेन्ड गर्नको लागि, इन्फर्मेसन सेन्ड गर्नको लागि या इन्फर्मेसन रिसिभ गर्नको लागि सक्षम हुन्छ यो डिभाइस चाहिँ हामीहरूको। यसले सेन्ड पनि गर्न सक्छ, रिसिभ पनि गर्न सक्छ। र हामीहरूको जस्तै कम्प्युटर, प्रिन्टर, हामीहरूको नेटवर्क नड भनेको जस्तै कम्प्युटर हुनसक्छ एउटा नेटवर्क नड, र त्यसपछि आएर हामीहरूको प्रिन्टर भनेको पनि एउटा नड हुनसक्छ। त्यसै गरी आएर हामीहरूको डाटा स्टोरेज डिभाइसेसहरू पनि हामीहरूको नड हुन सक्छन्। सो नड भनेको एउटा एन्ड भन्न खोजेको। जस्तै एउटा कम्प्युटरलाई पनि हामीहरूले नेटवर्कमा कनेक्टेड छौँ र हामीहरूले कम्प्युटर चलाइरहेका छौँ भने हामीहरूको पनि एउटा नड हो। जस्तै हामीहरूको एउटा यति ठुलो कम्प्युटर नेटवर्क छ, यहाँ कम्प्युटर छ, यहाँ कम्प्युटर छ, यहाँ मोबाइल छ, ल यहाँ मोबाइल छ, यहाँ पाम टप छ, ठिक छ, यहाँ आइफोन छ, यहाँ चाहिँ हामीहरूको म्याक प्रो छ, सबै डिभाइसेसहरू छन्, इलेक्ट्रोनिक डिभाइसेस जो एकअर्कामा कनेक्टेड छन्। हामीहरूको ठुलो नेटवर्क छ, ल यो WAN हो होइन। सो हामीहरूको यो एउटा नड हो, यो एउटा नड हो। आइफोन, कम्प्युटर, अनि पाम टप, मोबाइल, हामीहरूको जति पनि डिभाइसेसहरू छन् यिनीहरूलाई हामी नड भन्न सक्छौँ। र हामीहरूको क्लाइन्ट, क्लाइन्ट भनेको चाहिँ हामीहरूको जस्तै सो हामीहरूको यहाँ अर्को टर्म भनेको छ क्लाइन्ट। क्लाइन्ट भनेको जस्तै हामीहरूको एउटा अफिस छ भने अब यो मेरो क्लाइन्ट हो भनेर भनिन्छ होइन। तर हामीहरूको यहाँको केसमा यो नेटवर्किङ टर्मिनोलोजीको हिसाबमा हेर्ने हो भने यहाँ चाहिँ क्लाइन्ट भनेको के बुझिन्छ थाहा छ? क्लाइन्ट भनेको एउटा कम्प्युटर हो, के होइन, एउटा कम्प्युटर, जस्ट एउटा कम्प्युटर हो। क्लाइन्ट भनेको एउटा कम्प्युटर, एउटा नेटवर्कमा कोही मान्छे कनेक्टेड छ, यो कम्प्युटर एउटा नेटवर्कमा यो WAN-मा कनेक्टेड छ, र यो WAN-मा यस्ता धेरै कम्प्युटर्सहरू कनेक्टेड छन्, र हामीहरूको यो एउटा कम्प्युटर के हो त? क्लाइन्ट हो। र यो एउटा कम्प्युटरको आफ्नै प्रोसेसिङ छ, आफ्नै प्रोसेसर छ कि छैन त? हामीहरूको घरमा हामीहरूको घरको कम्प्युटर भनेको पनि एउटा क्लाइन्ट हो, तपाईँले युज गर्ने कम्प्युटर पनि क्लाइन्ट हो एउटा। सो त्यसको आफ्नै प्रोसेसर छ, र हामीहरूको आफ्नै मेमोरी छ कि छैन त? छ नि, आफ्नै मेमोरी छ, आफ्नै स्टोरेज छ, आफ्नै डाटा स्टोर गर्नको लागि थोरै स्पेस छ हामीहरूसँग। र त्यसै गरी हामीहरूको रिसोर्सेसहरू आफ्नै छ, हामी आफ्नो काम आफै गर्छौँ, आफ्नो टास्क आफै पर्फर्म गर्छौँ, आफै प्रोसेस गर्छौँ, त्यसलाई हामीहरूको कम्प्युटरमा आफै प्रोसेस हुन्छ। र त्यसै गरी हामीहरूको कुनै पनि एउटा कम्प्युटर यो कनेक्टेड छ होइन, अर्को कम्प्युटर यहाँ कनेक्टेड छ, कम्प्युटर 2। सो हामीहरूको यो कम्प्युटर चाहिँ यो कम्प्युटरको लागि क्लाइन्ट हुनसक्छ, या यो कम्प्युटर 2 चाहिँ हामीहरूको यो कम्प्युटरको लागि, कम्प्युटर 1 को लागि क्लाइन्ट हुनसक्छ। सो जो पनि क्लाइन्ट बन्न सक्छ। सो यो थियो हामीहरूको क्लाइन्टको बारेमा। सो नेक्स्टमा छ हामीहरूको सर्भर। सो सर्भरको बारेमा छ है, यहाँ सर्भर भनेको के हो त्यो हेर्छौँ होइन हामी। हामीहरूको सर्भर भनेको के हो भने एउटा सेन्टर हो। सर्भर भनेको के हो त? एउटा कम्प्युटर नै हो, तर यस्तो कम्प्युटर हो नि। सो त्यो कम्प्युटरलाई चाहिँ स्पेसल्ली डिजाइन गरिएको हुन्छ, जो कम्प्युटरले चाहिँ हामीहरूले यदि हामीहरूलाई डाटा चाहियो भने, डाटा भन्दा पनि म क्लाइन्टको हिसाबमा हेर्छु ल। अब एउटा क्लाइन्टले आफूलाई चाहिने डाटा त्यसले रिक्वेस्ट गर्यो भने हामीहरूको क्लाइन्टले रिक्वेस्ट गर्छ, र सर्भरले त्यसलाई हेर्छ, हामी आफ्नो क्लाइन्टले कस्तो रिक्वेस्ट पठाएको छ, भ्यालिड रिक्वेस्ट छ कि छैन। अनि यदि भ्यालिड रिक्वेस्ट छ भने त्यसलाई रिप्लाई ब्याक पनि गर्ने भयो। सो हामीहरूको रिक्वेस्टको हामी रिप्लाई पनि पाउँछौँ। सो जस्तै अब हामीहरूको एउटा सर्भर हुन्छ, एउटा सर्भरमा चाहिँ अब हामीहरूको सर्भरको आफ्नै सर्भरमा ठुलो स्टोरेज राखिएको हुन्छ क्लाइन्ट्सहरूको लागि, जहाँ चाहिँ एप्लिकेसन्सहरू, फाइल्सहरू, त्यसपछि आएर प्रिन्टेड डकुमेन्ट्सहरू, प्रिन्टेड सफ्ट कपी अफ डकुमेन्ट्सहरू राखिएका हुन्छन् हामीहरूको हार्डवेयर। अनि त्यसपछि आएर हामीहरूको स्पेसलाइज्ड इमेल्सहरू, यी सबै कुराहरू चाहिँ हामीहरूको सर्भरमा हुन्छन्। जतिखेर हामीहरूको क्लाइन्टले रिक्वेस्ट गर्छ सर्भरले पठाइदिन्छ, यदि रिक्वेस्ट भ्यालिड छ भने। र हामीहरूको त्यसपछि आउँछ यहाँ पर। सो पर भनेको चाहिँ एउटा कम्प्युटरलाई भन्न खोजेको हो। अब परले चाहिँ के गर्छ भने एउटा सर्भर जस्तो पनि एक्ट गर्छ, एक्ट एज
बोथ सर्भर एन्ड क्लाइन्ट। सर्भर जस्तो पनि एक्ट गर्छ, क्लाइन्ट जस्तो पनि एक्ट गर्छ। हामीहरूको अरू कम्प्युटर्स जस्तै एउटा नेटवर्कमा कनेक्टेड कम्प्युटर हामीहरूको पोर्ट भनेको पनि, र हामीहरूको सानो कम्प्युटर नेटवर्कहरूमा चाहिँ हामीहरूको पोर्ट युज हुन्छ, जसमा चाहिँ हामीहरूको एउटा डेडिकेटेड सर्भर जहाँ हुँदैन नि हो त्यस्तो ठाउँमा चाहिँ हामीहरूको पोर्ट युज हुन्छ, जहाँ चाहिँ एउटा त्यो कम्प्युटरले चाहिँ के गर्छ भने एज अ सर्भर पनि एक्ट गर्छ। त्यो सर्भर हुँ पनि भन्छ र त्यसपछि क्लाइन्ट पनि हुँ भनेर भन्छ। त्यहाँ चाहिँ एउटा डेडिकेटेड सर्भर चाहिँ राखिएको हुँदैन। र त्यसै गरी होस्ट, सो होस्ट कम्प्युटर हैन। सो होस्ट कम्प्युटर भनेको चाहिँ एउटा पावरफुल र एकदमै सेन्ट्रलाइज्ड कम्प्युटर सिस्टम हो। जस्तै एउटा इक्जाम्पलको रूपमा हेर्ने हो भने मेन फ्रेम कम्प्युटरहरू भनेका हामीहरूका होस्ट कम्प्युटरहरू हुन्। तिनीहरूसँग डाटा स्टोरेज, त्यसपछि तिनीहरूको प्रोसेसिङ टास्कहरू, तिनीहरूले टास्कलाई प्रोसेस गर्ने, र त्यसपछि आएर हामीहरूको क्लाइन्ट्सलाई तिनीहरूले सर्भिसहरू प्रोभाइड गर्ने, र नेटवर्क डिभाइसेसहरूसँग कनेक्सन गराउने काम भनेको हामीहरूको होस्ट हो। सो जो पनि हामीहरूको नेटवर्कसँग कनेक्टेड छ त्यसपछि आएर यस्तोहरूलाई सबैलाई हामी के भन्छौँ त? होस्ट भन्छौँ। सो हामीहरूको होस्ट कम्प्युटरले चाहिँ सबै टास्कहरू गर्छ र त्यो टास्कलाई चाहिँ हामीहरूको युजरको कम्प्युटरमा पठाइदिने काम गर्छ। सो हामीहरूको एउटा सर्भर जहाँ छ हामीहरूको, त्यहाँ चाहिँ हामीहरूले गरेको रिक्वेस्ट, त्यहाँ चाहिँ एउटा होस्ट कम्प्युटर हुन्छ, त्यसले चाहिँ हामीहरूले पठाएको रिक्वेस्टलाई हेर्छ र आफूसँग भएको डाटालाई चाहिँ त्यसले रिक्वेस्ट अनुसारले चाहिँ डाटा रिप्लाई गरिदिन्छ। सो होस्ट कम्प्युटर भनेको के हो त? एउटा पावरफुल जुन सेन्टरमा बसेको कम्प्युटर हो, जसले चाहिँ अरू कम्प्युटर्सहरूलाई, अरू नेटवर्क चाहिँ एउटा कनेक्टेड हुन्छ त्यसमा हैन। सो एउटा नेटवर्कको बीचमा बसेर काम गर्ने एउटा कम्प्युटर हो। र त्यसै गरी हामीहरूको यहाँ छ अर्को छ यहाँ टर्मिनल। सो नेटवर्क टर्मिनल हैन, टर्मिनल हामीहरूको टर्मिनलको कुरा गर्ने हो भने हामीहरूको टर्मिनल भनेको के रहेछ त? टर्मिनल इज अ नेटवर्क कम्प्युटर। टर्मिनल भनेको पनि एउटा नेटवर्कको कम्प्युटर रहेछ। सो अन अ होस्ट बेस्ड नेटवर्क, जहाँ चाहिँ एउटा होस्ट बेस्ड नेटवर्क छ, र हामीहरूको यसको काम के रहेछ त? यसले गर्ने काम भनेको डाटालाई ट्रान्समिट गर्ने काम गर्दो रहेछ। ट्रान्समिट्स द डाटा एन्टर्ड बाइ द युजर। एउटा युजरले एन्टर गरेको डाटालाई ट्रान्समिट गर्ने काम गर्दो रहेछ। कहाँसम्म? होस्टसम्म। के को लागि? फर प्रोसेसिङ, प्रोसेस गर्नको लागि, र त्यो डाटालाई चाहिँ, त्यो रिजल्टलाई चाहिँ डिस्प्ले गर्ने, यानि कि देखाउने काम पनि गर्दो रहेछ। र त्यसै गरी हामीहरूको टर्मिनल्सहरूलाई के भनिने गरिन्छ त? टर्मिनल्सहरूलाई नर्मल्ली चाहिँ एउटा डम्प हो भनेर भनिन्छ। र टर्मिनल्सहरूलाई डम्प भनिन्छ किन थाहा छ? दे आर कल्ड डम्प बिकज तिनीहरूसँग न प्रोसेसर हुन्छ, न मेमोरी हुन्छ, नो मेमोरी पनि हुँदैन र प्रोसेसर पनि हुँदैन। तिनीहरूको आफ्नै देयर ओन न तिनीहरूसँग आफ्नै मेमोरी हुन्छ, न तिनीहरूसँग आफ्नै प्रोसेसर हुन्छ। त्यही भएर तिनीहरूलाई डम्प भनेर भनिन्छ। सो हामीहरूको टर्मिनल केले बनेको हुन्छ त? सो टर्मिनल कन्सिस्ट अफ अ कीबोर्ड एन्ड अ मोनिटर। consists of keyboard and a monitor. एउटा मोनिटर र कीबोर्ड कन्सिस्ट गर्छन् अरे। र हामीहरूको एउटा टर्मिनलले के रन गर्न सक्छ? जस्तै टर्मिनलले हामीहरूको एउटा सफ्टवेयर प्याकेजलाई रन गर्न सक्छ। त्यसपछि आएर हामीहरूको टर्मिनल इमुलेटरले चाहिँ होस्ट कम्प्युटरलाई चाहिँ एक्सेस गर्न सक्छ। यस्तो कामहरू भनेको हामीहरूको टर्मिनलले गर्छ। र आजलाई पनि हामी यस च्याप्टरमा यति नै गर्छौँ। सो नेक्स्ट टाइम
हामीहरू नेटवर्क कम्पोनेन्ट्स नेटवर्कमा युज हुने कम्पोनेन्ट्सहरूको बारेमा पढ्नेछौँ। सो यदि तपाईँलाई भिडियो मन पर्यो भने तपाईँहरूले लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र सेयर गर्न चाहिँ नबिर्सिनु होला र साथसाथै आफूले लागेको कुरा चाहिँ कमेन्ट त गर्नै पर्यो।